हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो दैनिक कार्यक्रम हो। हामी यो कार्यक्रम लिएर एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा दैनिक फरक समयमा प्रस्तुत हुने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रमका विषयवस्तु पक्कै पनि स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। तपाईँ हाम्रो दैनिक जीवनमा आइपर्ने या आइपरिरहेका विभिन्न स्वास्थ्य समस्याका समाधानका उपायहरू हामी यस कार्यक्रममा धेरै जसो खोज्ने गर्छौँ। त्यसका लागि विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने गर्छौँ जुन तथ्यमा आधारित हुने गर्छन् अनि विभिन्न व्यक्तिसँगका कुराकानी पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, नेपालको संविधानमा स्वास्थ्यलाई मौलिक हक रूपमै व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ। यो पाइरहेका छन् कि छैनन् यता कदा हामी त्यो पनि खोज्ने प्रयास गर्छौँ अनि हरेक नेपाली नागरिकसम्म स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारी र सुविधा पुगुन् भन्ने हेतुले हामी पुलको काम गर्ने प्रयास पनि गर्छौँ। यसरी हामी यो 1 घण्टाको समयमा स्वास्थ्य सम्बन्धी विभिन्न दृष्टिकोणबाट जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। त आजको कार्यक्रममा हामीसँग के सामग्री छन् त एकैछिन यो जानकारी लिउन। एकैछिन प्रसङ्ग कोरोना भाइरसको संक्रमणले, यो महामारीले सिङ्गो संसारलाई नै सताइरहेको यो अवस्थामा नेपाली हामीहरू पनि त्यसबाट अछुतो रहन सकेका छैनौँ। हामी पनि पिरोलिरहेका छौँ र एउटा अलिकति आशाको किरण कहाँनिर पलाएको छ भने दर्शकवृन्द, सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि हरेक दिन करिब 6000 को हाराहारीमा सङ्क्रमित व्यक्तिहरू सङ्क्रमण मुक्त भएको अर्थात् निको भएको भनेर तथ्याङ्क सार्वजनिक गरिरहेको छ। यो खुसीको कुरा हो र सङ्क्रमितहरूको कुरा गर्दाखेरि चाहिँ यतिखेर आजको दिनमा 1835 जना व्यक्तिहरू आइसियु र भेन्टिलेटरमा रहेको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ। यी व्यक्तिहरू पनि निको हुनेछन् एक दिन, हामी आशा गरौँ र यहाँबाट कामना पनि गर्छौँ। हामी कोरोना भाइरसका सङ्क्रमितहरूको अवस्था के छ भन्ने विषयमा सुरुवातमा एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी कार्यक्रममा स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। एकजना विज्ञसँग हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा कोरोना भाइरसको सङ्क्रमणको कुरा त हुन्छ नि, सँगसँगै सिङ्गो संसारलाई पिरोल्न थालेको एउटा नयाँ विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कालो ढुसी। कोरोना सङ्क्रमित व्यक्तिहरूलाई कालो ढुसी पनि देख्न थालिएको छ। यसले पनि सङ्क्रमित गर्न थालेको छ। त्यसैले चिन्ता थपिएको छ। यद्यपि यसको औषधि पत्ता लागिसकेको छ, औषधि दिन थालिसकेको छ, हामी कहाँ भने आइपुगिसकेको छैन र अहिलेसम्म त्यो सङ्क्रमण नेपालमा नदेखिएको पनि मन्त्रालयले बताइरहेको छ। तर पनि कालो ढुसी भनेको के हो, यसले कसरी असर गर्छ, यो विषयमा पनि हामी त्यो संवादमा केही समेट्ने प्रयास गर्नेछौँ। यसरी आजको स्वास्थ्य संवादमा कोरोना भाइरस अनि कालो ढुसीको विषय रहनेछ।
दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने गरेका फरक फरक विषयका सामाजिक सन्देशहरू आज पनि रहनेछन् र अन्तिममा हामी स्वस्थ रहनका लागि, यो महामारीबाट उम्कनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले हाम्रो बानी बेहोरा कस्तो अपनाउनु पर्छ भन्ने विषयमा एकजना विज्ञको सुझाव सहित जुन हामीले सामग्री प्रस्तुत गर्ने गरेका छौँ प्रायःजसो त्यसलाई पनि निरन्तरता दिनेछौँ। अन्तिममा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त्यो प्रस्तुत गर्नेछौँ। यसरी यो 1 घण्टाको समयमा हामीसँग विभिन्न खालका सामग्री रहनेछन्। सुरुवातमा भने कोरोना भाइरसको विषयमा तथ्याङ्क समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। अहिले नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा छ। देशभर हाल 1835 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 1451 आइसियु र 384 जना संक्रमित भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 मा 213 आइसियु र 52 जना भेन्टिलेटरमा, प्रदेश नम्बर 2 मा 107 जना आइसियु र 23 जना भेन्टिलेटरमा छन्। बागमती प्रदेशमा 755 आइसियु र 243 जना भेन्टिलेटरमा रहेका छन्। गण्डकी प्रदेशमा 138 जना आइसियु र 23 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 156 जना आइसियु र 23 जना भेन्टिलेटरमा छन्। कर्णालीमा 50 जना आइसियु र 6 जना भेन्टिलेटरमा, सुदूरपश्चिम प्रदेशमा 32 जना आइसियु र 9 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोरोनाको उपचार हुने काठमाडौँ उपत्यकाको अस्पतालमा 579 जना संक्रमित आइसियु र भेन्टिलेटरमा रहेका छन्। सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा 20 जना आइसियु र 9 जना भेन्टिलेटरमा, वीरेन्द्र अस्पताल छाउनीमा 20 जना आइसियु र 4 भेन्टिलेटरमा, वीर अस्पतालमा 18 आइसियु र 6 भेन्टिलेटरमा, राष्ट्रिय ट्रमा सेन्टरमा 8 आइसियु र 5 भेन्टिलेटरमा, नेपाल प्रहरी अस्पतालमा 30 आइसियु र 20 भेन्टिलेटरमा रहेका छन्। सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 25 जना आइसियु र 20 जना भेन्टिलेटरमा, त्रिवी शिक्षण अस्पतालमा 50 आइसियु र 13 भेन्टिलेटरमा, पाटन अस्पतालमा 24 आइसियु र 13 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै निजामती कर्मचारी अस्पतालमा 5 जना आइसियु र 2 भेन्टिलेटरमा, भक्तपुर अस्पतालमा 6 जना आइसियु र 1 जना भेन्टिलेटरमा रहेका छन्। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा 81 जना संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै ग्रान्डी अस्पतालमा 16 आइसियु र 4 भेन्टिलेटरमा, ह्याम्स अस्पतालमा 20 जना आइसियु र 13 जना भेन्टिलेटरमा छन् भने नेपाल मेडिसिटी अस्पतालमा 62 आइसियु र 29 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै स्टार अस्पतालमा 8 जना आइसियु र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। मनमोहन अस्पतालमा 5 आइसियु र 2 भेन्टिलेटरमा, नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा 15 आइसियु र 3 जना भेन्टिलेटरमा छन्। काठमाडौँ मेडिकल शिक्षण अस्पतालमा 10 आइसियु र 2 भेन्टिलेटरमा, किस्ट अस्पतालमा 11 आइसियु र 4 भेन्टिलेटरमा छन् भने नेपाल कोरिया मैत्री अस्पतालमा 4 आइसियु र 4 भेन्टिलेटरमा छन्। त्यस्तै धुलीखेल अस्पतालमा 60 आइसियु र 6 जना भेन्टिलेटरमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय हरेक दिन 6000 भन्दा बढी बिरामी कोरोना संक्रमणबाट निको भएको तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो। पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रम स्वस्थ जीवनमा एकैछिन पालो स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा एकजना विज्ञसँग हामी आज संवाद गर्दैछौँ। अहिलेको समसामयिक समस्या कोरोना भाइरसको विषयमा हामी संवाद त गर्छौँ नै, सँगसँगै कालो ढुसीको विषयमा पनि संवाद गर्छौँ। यो कालो ढुसी अहिले पछिल्लो समयमा देखिएको नयाँ समस्या हो। कोरोना सङ्क्रमित व्यक्तिहरूलाई कालो ढुसीले पनि सङ्क्रमित गर्ने भनेर जुन आइरहेको छ र त्यो देखिएको छ, त्यस बारेमा खास कुरा के हो भनेर हामीले विज्ञसँग संवाद गर्ने प्रयास गरेका छौँ। यो सङ्क्रमणले नेपालमा सताउने सम्भावना कतिको छ, हामी कसरी बच्ने अहिले नै समयमै सोचिएन भने
स्थिति विकराल नहोला भन्न सकिँदैन। त्यसले गर्दा समयमै कसरी सोच्ने, सतर्कता कसरी अपनाउने यी विषयमा एकजना विज्ञ हामीलाई सुझाव प्रदान गर्दै हुनुहुन्छ। आउनुहोस् उहाँको त्यही सुझावमा आधारित यो सेगमेन्ट हेरौँ। नेपालमा कोरोना संक्रमण भइसकेका बिरामीमा कालो ढुसीको संक्रमण समेत देखा परेको छ। समयमै सचेत भए कालो ढुसीबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। कोरोना संक्रमण भई उपचार गराइरहेका र निको भइसकेकाहरूमा कालो ढुसीको रोग लागेको छ। कालो ढुसी प्राणघातक भएकाले सचेत रहनुपर्ने चिकित्सकहरूको भनाइ छ। सरकारले विश्व स्वास्थ्य सङ्गठन WHO लाई आग्रह गरेर 1000 भाइल औषधि ल्याइसकेको छ भने थप औषधि खरिद गर्ने तयारी भइरहेको छ। कालो ढुसीको संक्रमण भएका बिरामीमा ज्वरो आइरहने, अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने लगायतका लक्षणहरू देखिन्छ। मधुमेह रोग भएका व्यक्ति तथा एन्टिबायोटिक र स्टेरोइड औषधिको लामो समयसम्म प्रयोग गर्नेहरू कालो ढुसीको शिकार हुने गरेकोले चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक तथा स्टेरोइड जस्ता औषधि सेवन नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रमणबाट बच्न सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्क पुनः प्रयोग नगर्ने, नियमित हात धुने, धेरै धुलो भएको स्थानमा नजान चिकित्सकहरूको सुझाव छ। कालो ढुसीबाट कसरी बच्न सकिन्छ यसबारे हामीले छाती रोग विशेषज्ञ डाक्टर आशिष ढुङ्गानासँग संवाद गरेका छौँ। डाक्टर साहब, विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमणले महामारी ल्याइरहेको बेलामा, आक्रान्त बनाइरहेको बेलामा चाहिँ फेरि अर्को कालो ढुसी अर्थात् म्युकरमाइकोसिस भन्ने नयाँ रोग आइसकेको छ होइन? वास्तवमा यो म्युकरमाइकोसिस भनेको चाहिँ के हो त? म्युकरमाइकोसिस भनेको चाहिँ एउटा फङ्गल इन्फेक्सन हो। फङ्गस भनेको हामीले ढुसी भन्छौँ सामान्य भाषामा। यो ढुसी चाहिँ कुनै नयाँ सङ्क्रमण होइन, यो नयाँ जीवाणु पनि होइन। यो चाहिँ पहिलेदेखि नै चाहिँ भइरहेको युबिक्युटस भन्छौँ हामी, यत्र तत्र पाइने, विशेष गरेर चाहिँ यो म्यानुअरहरूमा, त्यसै गरेर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पुरानो फुड, बासी खानाहरूमा चाहिँ बढी पाइने चाहिँ या माटोमै पाइने चाहिँ ढुसी हो म्युकरमाइकोसिस। म्युकर भनेको चाहिँ यो, यसको जीवाणुको नाम चाहिँ म्युकर हो। र यसको सङ्क्रमण पहिले पनि नभेटिएको होइन, पहिले पनि भेटिन्थे र विशेष गरेर चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई चाहिँ यो ढुसीको सङ्क्रमण बढी हुने गर्दथ्यो। र चाहिँ विशेष गरेर डायबिटिज, मधुमेह भएका मानिसहरू, र विशेष गरेर चाहिँ मधुमेह कन्ट्रोल नभएर एसिडोसिस हुन्छ, त्यसमा एउटा कम्प्लिकेसन डायबेटिक किटो एसिडोसिस भन्छौँ। यो किटो एसिडोसिस भएका चाहिँ बिरामीहरूमा चाहिँ यो ढुसीको सङ्क्रमण चाहिँ बढी देखिने गर्दथ्यो। अब चाहिँ त्यसैले गर्दाखेरि चाहिँ अब यो अहिले कोभिड-19 को पेन्डेमिक सँगसँगै चाहिँ किन यो बढी मात्रामा देखियो भनेर चाहिँ यसका कारणहरू हामीले पहिल्यायौँ भने चाहिँ यसको मुख्य कारण चाहिँ यो स्टेरोइड औषधिको प्रयोग देखिन्छ। स्टेरोइड भन्ने औषधि चाहिँ हाम्रो चाहिँ शरीरमा इम्युनिटी कम गर्ने चाहिँ औषधि हो र त्यसले केही कन्डिसनहरूमा हामीलाई हेल्प गर्छ, सहयोग गर्छ। जस्तै हामीले कोभिडको उपचार गर्न पनि लो डोज स्टेरोइड भनौँ, हामीले डेक्सामेथासोन 6 मिलिग्राम जतिसम्मको स्टेरोइड चाहिँ युज गर्छौँ। तर यो चाहिँ अलिकति हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ घरैमा बसेर स्टेरोइड खाइदिने, अनावश्यक रूपमा स्टेरोइड औषधि प्रयोग गरिदिने, स्टेरोइड औषधि प्रयोग गरे पनि चाहिँ हाई डोज, एकदमै धेरै डोजको स्टेरोइड औषधिहरू प्रयोग गरिदिने, र यो सबैले गर्दाखेरि चाहिँ रोग प्रतिरोधक क्षमता कम भयो। अब यो हावामा जताततै भएको फङ्गसले चाहिँ सङ्क्रमण फैलायो। त्यसैले गर्दाखेरि चाहिँ यो अब अहिले चाहिँ म्युकरमाइकोसिस जुन हामीले चाहिँ सामान्य भाषामा कालो ढुसी भनिरहेछौँ, तर त्यो पनि चाहिँ कुनै रङबाट यो ढुसीलाई चाहिँ चिन्नु चाहिँ अलिकति मिसनोमर जस्तो हुन्छ। त्यसैले यसलाई हामी म्युकरमाइकोसिस नै भन्यौँ। यो म्युकरमाइकोसिसका सङ्क्रमण भएका चाहिँ बिरामीहरू चाहिँ धेरै पाइन थालेको छ। अस्पताल आउने क्रम चाहिँ पछिल्लो केही 1-2 हप्तामा बढी देखिएको छ, किनकि यसको सङ्क्रमण निकै नै जटिल हुन्छ। यसको उपचार विधि पनि निकै जटिल छ। यसमा अपरेसन गर्नुपर्ने हुन्छ, एकदमै महँगा खाले औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ, र यसमा चाहिँ यसको जटिलता रेट, मोर्टालिटी नै भनौँ हामीले, मृत्युदर नै निकै धेरै देखिएको छ। त्यसैले त्यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने देखेछु मैले। कालो ढुसी अर्थात् म्युकरमाइकोसिस यो के कारणले हुने गर्छ? कारक हामीले हेऱ्यौँ भने त यो कारक त एउटा यो फङ्गस हो।
त्यसैले सङ्क्रमण त फङ्गसले नै गर्ने भयो। तर फङ्गस त यत्र तत्र सबैतिर छ। अब त्यो फङ्गस हाम्रो शरीरभित्र छिरेर त्यसले सङ्क्रमण गराउने चाहिँ सम्भावना केले बढाइदियो भन्दाखेरि चाहिँ हामीमा इम्युनिटी कम छ भने बढाइदियो। अब त्यसमा चाहिँ स्टेरोइड औषधिको प्रयोग एउटा कारण हो, तर स्टेरोइडको औषधिको प्रयोग मात्र एउटा कारण होइन। सुगर भएका बिरामीहरूलाई जसको सुगर अनकन्ट्रोल छ त्यो पनि एउटा कारक हुनसक्छ यो ढुसीको सङ्क्रमण हुने सम्भावना। त्यसै गरी चाहिँ क्यान्सर भएका बिरामीहरूलाई चाहिँ विशेष गरी फोक्सोमा हुने चाहिँ म्युकोरमाइकोसिसको सङ्क्रमण बढी देखिने गर्छ। क्यान्सर भएका बिरामीहरूलाई बढी हुन सक्यो। त्यसै गरी कसैले चाहिँ लामो समयसम्म इम्युनोसप्रेसिभ मेडिसिन, त्यसमा स्टेरोइड पनि पर्छ र अन्य इम्युनोसप्रेसिभ मेडिसिन प्रयोग गरिरहेका मानिसहरू, अङ्ग प्रत्यारोपण गरेका मानिसहरू, यो सबै चाहिँ यसका चाहिँ जोखिम चाहिँ समूहहरू हुन् र यो जोखिम पनि छ। अब त्यसमाथिबाट स्टेरोइड औषधिको पनि प्रयोग गरियो होइन, त्यसमाथिबाट अब हामीले चाहिँ हाम्रो वरिपरिको वातावरणमा त्यो ढुसी पनि बढी छ। यो तीनवटै कुरा भयो भने चाहिँ त्यो ढुसीको सङ्क्रमण हुने सम्भावना चाहिँ बढ्यो भन्ने बुझ्नु पर्यो। जस्तै अब अहिलेसम्म त यो खासै त्यति धेरै देखिएको थिएन होइन, यो कोभिड के बिरामी जुन बढ्न थाले होइन, त्यसो इन्डियाको अलिकति कुरा गर्नुपर्दाखेरि इन्डियामा पनि एकदमै धेरै अहिले जब कोभिड सङ्क्रमण बढी भयो त्यतिखेर चाहिँ देखियो। त्यो चाहिँ के कारणले हो त? त्यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ जुन म्युकोरको चाहिँ डाटाहरू छ त्यो डाटाहरूलाई चाहिँ हामीले केलाएर हेऱ्यौँ भने चाहिँ यो म्युकोरको सङ्क्रमण बढी चाहिँ यो विकासोन्मुख देशमै बढी देखेको छ। विशेष गरी यो इन्डियन सब कन्टिनेन्ट भन्छौँ कि हामीले सबभन्दा धेरै केस रिपोर्ट चाहिँ इन्डियाबाटै भएको छ पहिले पनि। यो कोभिड-19 को चाहिँ जुन पेन्डेमिक आउनुभन्दा पहिले पनि चाहिँ देखिएको छ। एउटा कारण चाहिँ त्यही हुनसक्छ किनकि अब यहाँको पपुलेसन पनि बढी छ, पपुलेसन डेन्सिटी पनि बढी छ र अहिले जुन सर्च देखिएको छ यो अब इन्डिया हुँदै चाहिँ नेपालमा पनि बढी देखिएको हुनाले चाहिँ यो कालो ढुसीको सङ्क्रमण पनि चाहिँ बढी चाहिँ यही क्षेत्रमा देखिएको हुनसक्छ, एउटा हो। अर्को कुरा तपाईँले भने जस्तै चाहिँ अब यो कोभिड-19 मा मात्र किन देखियो किनकि स्टेरोइड भन्ने औषधि त यो नयाँ औषधि पनि होइन, यो नयाँ विकसित भएको औषधि होइन, यो त पहिलेदेखि पनि प्रयोग गरिराखेको थियो। र विशेष गरी चाहिँ हामीले चाहिँ अन्य रोगहरूमा पनि लामो समयसम्म स्टेरोइड औषधिको प्रयोग गर्नुपर्ने रोगहरू छन् जसमा प्रयोग गर्थ्यौँ र त्यसमा यति मात्रामा देखिन्थेन। यसका दुईटा कारण हुन सक्छन्। एउटा कारण चाहिँ अब केस एकदमै धेरै भएको भएर धेरै स्टेरोइडको प्रयोग भएर धेरै देखिएको पनि हुनसक्छ र अर्को वैज्ञानिक शोधको लागि चाहिँ यो आफैमा पनि एउटा विषय हुनसक्छ। तथापि यसका बारेमा शोधहरू भइरहेका छन्। चाहिँ यो कोभिड-19सँग चाहिँ नै यसको कुनै रिलेसन छ कि छैन त्यसका बारेमा चाहिँ अझ फर्दर शोधहरू गर्नुपर्ने हुन्छ किनकि यसमा हुने एउटा अर्को रिस्क फ्याक्टर भनेको चाहिँ यो हामीले हिमोक्रोमेटोसिस भन्ने एउटा चाहिँ रोग हुन्छ जसमा चाहिँ शरीरमा आइरनको मात्रा बढी देखिने र त्यस्ता बिरामीहरूलाई पनि यो म्युकोरको सङ्क्रमण बढी देखिएको थियो। अनि अब कोभिडको सङ्क्रमणमा पनि यो फेरिटिन भन्ने एउटा चाहिँ एक्युट फेज रिएक्टेन्ट चाहिँ एकदमै हाई भएको पाइएको छ। तर त्यसको ठ्याक्कै रिलेसनसिप चाहिँ डाइरेक्ट 1-to-1 रिलेसनसिप छ कि छैन भन्ने बारेमा चाहिँ अब विभिन्न वैज्ञानिक स्तरबाट शोधहरू भइरहेका छन्। तर अहिले तत्काल देखिनु पर्दा चाहिँ मुख्य दुईटा कारण मैले चाहिँ के देख्छु भन्दाखेरि चाहिँ एउटा अनधिकृत रूपमा या बढी रूपमा स्टेरोइड औषधिको प्रयोग र दोस्रो चाहिँ हाम्रो देशमा या हाम्रो लगायत छिमेकी देशमा यो कोभिडको सङ्क्रमितहरूको नम्बर पनि बढी हुने र तिनी बिरामीहरूले स्टेरोइड पनि बढी प्रयोग गर्ने हुनाले चाहिँ यो चाहिँ म्युकोरमाइकोसिसको केसेसहरू बढेको हो कि जस्तो मलाई लाग्छ। डाक्टर यहाँले भन्नुभयो इन्डियामा देखियो र नेपालमा पनि, इन्डियामा र नेपालमा पनि अझ तराईमा बढी देखिएको छ भनिन्छ होइन। खासमा यो म्युकोरमाइकोसिस कालो ढुसी कस्तो वातावरणमा चाहिँ धेरै रहन्छ त? यो चाहिँ एउटा अब युबिक्युटस भनेर भन्छ। युबिक्युटस भनेको चाहिँ यत्रतत्र सबै ठाउँमा पाइने फङ्गस हो। चाहिँ यसमा दुईटा चाहिँ बेसिकली जिनस हुन्छ, एउटा म्युकर र एउटा राइजोपस भन्ने जिनस हुन्छ र यो चाहिँ धेरै ठाउँमा पाइन्छ। विशेष गरेर चाहिँ माटोमै पाइन्छ, सोइलमा पाइन्छ र विशेष गरेर अर्को चाहिँ म्यान्युअरहरूमा हामीले भन्छौँ न गोबरहरू चाहिँ जहाँ प्रयोग हुन्छ या चाहिँ अब बेसिकली चाहिँ हामीले मल बनाउँदाखेरि जुन प्रयोग गर्छौँ यो अब त्यो चाहिँ ढुसीले नै गर्दाखेरि चाहिँ त्यो फर्मेन्ट हुने भएर चाहिँ त्यस्ता वातावरणमा बढी पाइन्छ। त्यसै गरी चाहिँ केही रूपमा चाहिँ बासी खानाहरूमा पनि पाइन्छ र तेस्रो कुरा चाहिँ हामीले देखेको चाहिँ यो अस्पतालहरूमा हामीले जुन प्रयोग गर्छौँ अक्सिजन दिनलाई प्रयोग गर्ने चाहिँ पानी हुन्छ, यो अक्सिजनलाई चाहिँ हामीले ह्युमिडिफाई गर्न चाहिँ त्यसलाई चाहिँ त्यो अक्सिजन बिरामीको एन्डमा पुग्नुभन्दा अगाडि त्यसलाई पानीको माध्यमबाट चाहिँ फिल्टर क्लियर गर्छौँ, त्यसलाई ह्युमिडिफाई गर्ने काम गर्छौँ, अक्सिजन सुक्खा नहोस् भनेर गर्छौँ। त्यो पानी फोहोर भयो भने पनि त्यसमा चाहिँ ढुसी पर्ने सम्भावना बढी हुनसक्छ। त्यो एउटा कारणहरू हुनसक्छ। यी विभिन्न कारणहरू हुनसक्छन् जसले गर्दा ढुसीको सङ्क्रमण या फङ्गसको सङ्क्रमण चाहिँ बढिरहेको हुनसक्छ। अब चाहिँ कृषि पेसा हामीले चाहिँ नर्मली हेऱ्यौँ भने चाहिँ धेरै जसो तराई बेल्टमा हुने, तराई क्षेत्रमा बढी हुने
भएको कारण पनि एउटा कारण हुनसक्छ। तराईमा बढी चाहिँ यो ढुसीका सङ्क्रमणहरू देखिएका यी विभिन्न कारणहरू चाहिँ हुनसक्छ। जस्तो एउटा चाहिँ ढुसी जुन फङ्गस हुन्छ, यो फङ्गसलाई चाहिँ ग्रो गर्नलाई चाहिँ वार्म र ह्युमिड इन्भाइरोमेन्ट भन्छौँ हामीले। अलिकति तातो पनि हुनु पऱ्यो र आर्द्रता पनि बढी हुनु पऱ्यो। ह्युमिडिटी बढी भयो भने चाहिँ फङ्गसको ग्रोथ छिटो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो विभिन्न ठाउँहरूमा चाहिँ यसको सङ्क्रमण दर चाहिँ विभिन्न पनि हुनसक्छ। डाक्टर साहब, म्युकरमाइकोसिस अथवा कालो ढुसी यसका सुरुवाती अवस्थाका लक्षणहरू कस्ता हुन्छन् र जटिल हुँदै गएपछि देखिने लक्षणहरू कस्ता हुन्छन्? अब यो म्युकरमाइकोसिस भनेको चाहिँ हाम्रो शरीरभित्र छिर्ने पोर्टलहरू चाहिँ 3वटा मुख्य पोर्टलहरू छन्। यो 3वटा पोर्टल हामीले बुझ्नु जरुरी छ र जुन ठाउँमा सङ्क्रमण भयो त्यहीँका लक्षणहरू देखिन्छन्। अब पहिले चाहिँ सबभन्दा कमन लक्षणको कुरा गरौँ। सबभन्दा कमन पोर्टल भनेको चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम हो। त्यो भनेको विशेष गरी हाम्रो नाकको भागबाट चाहिँ यो भित्र छिर्छ हाम्रो शरीरभित्र र मुख्य सङ्क्रमण पनि र सबभन्दा जटिल सङ्क्रमण पनि सबभन्दा रिस्की सङ्क्रमण पनि यो नाक र साइनस भनेर भन्छौँ। नोज र प्यारानेजल साइनसमा चाहिँ यसले सङ्क्रमण गर्छ र त्यो चाहिँ हाम्रो चाहिँ मस्तिष्कको एकदमै नजिक, ब्रेनको नजिक भएको हुनाले चाहिँ यो सङ्क्रमण छिटो यहाँबाट चाहिँ हाम्रो ब्रेनमा पनि सर्ने गर्दछ, जसलाई चाहिँ हामीले राइनोसेरिब्रल म्युकरमाइकोसिस भनेर भन्छौँ। र यसका लक्षणहरू भनेको चाहिँ टाउको दुख्ने लामो समयसम्म, सामान्य जस्तो पहिले जस्तो पिनासका लक्षणहरू जस्तो हुन्छन्। एक पाको मात्र टाउको दुख्ने, नाकबाट पटक पटक सिगान आउने र विशेष गरेर यो चाहिँ अलिकति डिस्ट्रक्टिभ खाले मोल्ड भएको हुनाले चाहिँ नाकबाट चाहिँ रगत बग्ने, पटक पटक रगत बग्ने, एकदमै फोहोर गनाउने खाले सिगान बग्ने। त्यसै गरेर चाहिँ जस्तै जस्तै चाहिँ यो सङ्क्रमण फैलिँदै जान्छ हाम्रो आँखा, अर्बिट भन्छौँ हामीले, आँखाको गेडा जुन हुन्छ त्यसको वरिपरि फैलिन थाल्छ, आँखा सुन्निने, आँखा कालो हुने र यो नाकको चाहिँ माथिल्लो जुन अगाडिको भाग हुन्छ यो भाग कालो हुने। अनि त्यसपछि गएर हाम्रो भिजनमा समस्या हुन थाल्छ, ब्लरिङ अफ भिजन भन्छौँ। देखिएको कुराहरू चाहिँ धमिलो हुँदै जाने र जस्तै जस्तै ब्रेनमा फैलिँदै गयो त्यसपछि त बेहोसी आउनेदेखि लिएर हाम्रो चाहिँ सिभियर खाले लक्षणहरू चाहिँ राइनोसेरिब्रल म्युकरमाइकोसिसमा देखिन्छ। अन्य साइटहरूमा हुने म्युकरमाइकोसिस चाहिँ अलिकति बिस्तारै फैलिने हुनाले चाहिँ लक्षणहरू बिस्तारै आउने खाले हुन्छ। अर्को साइट भनेको चाहिँ लङ्स हो। यो श्वास प्रश्वासकै नलीबाट चाहिँ फोक्सोभित्र पनि म्युकर पुग्यो भने चाहिँ लामो समयसम्म खोकी हुने, खकार आउने, पहेँलो खकार आउने, रगत आउने, ज्वरो आउने लामो समयसम्म चाहिँ यी लक्षणहरू चाहिँ पल्मोनरी चाहिँ हामीले म्युकरमाइकोसिस भन्छौँ त्यसका लक्षणहरू हुन्। त्यसका साथसाथै 2टा अन्य पोर्टलहरू छन्। एउटा चाहिँ हामीले खाना खाँदाखेरि यो हाम्रो चाहिँ खाने नलीको माध्यमबाट जीआई ट्र्याकमा पनि पुग्न सक्छ। त्यस्तो भएमा चाहिँ पटक पटक उल्टी आउने, रगतको चाहिँ बान्ता हुने, यी लक्षणहरू चाहिँ देखिन सक्छन्। र चौथो एकदमै अनकमन चाहिँ एन्ट्री, हुन त अनकमन त नभनौँ तर अलिकति माइल्ड भनौँ न, अलिकति धेरै चाहिँ कडा खाले लक्षण नगर्ने भनेको चाहिँ हाम्रो यो छालाको माध्यमबाट पनि भित्र छर्न सक्छ। विशेष गरी कतै काटिएको ठाउँबाट या घाउहरूबाट यो ढुसी चाहिँ शरीरभित्र छिर्न सक्छ र त्यहाँ भयो भने चाहिँ त्यही घाउ सुन्निने, बल्झिने, पिप आउने, पस आउने, चाहिँ त्यहाँ चाहिँ दुखाइ हुने, रातो हुने, यी लक्षणहरू चाहिँ म्युकरमाइकोसिसका लक्षणहरू हुन्। डाक्टर साहब, जस्तै अब यहाँले भन्नुभयो श्वास प्रश्वासबाट हुने चाहिँ एकदमै अलि खतरापूर्ण छ जस्तो लाग्यो हजुरले भन्दै गर्दा, होइन? जस्तै यो सुरुमा जब मानिसमा प्रवेश गर्यो, होइन, त्यसको कति समयसम्ममा चाहिँ यसको जटिलता आउँछ त? यो चाहिँ साइट अनुसार अलिकति फरक हुने हुन्छ। अब जस्तो मैले अघि नै भने जुन राइनोसेरिब्रल फर्म जुन हुन्छ त्यो चाहिँ निकै नै छिटो सङ्क्रमण फैलिन्छ, निकै नै छिटो फैलिन्छ र सामान्यतया हामीले चाहिँ अस्पतालमा पनि हेऱ्यौँ भने चाहिँ बिरामीको अवस्था चाहिँ केही घन्टा वा दिनमै चाहिँ यो नाकबाट फैलिएर चाहिँ हाम्रो मस्तिष्कसम्म फैलिसकेका देखेका छौँ। त्यसैले गर्दाखेरि यसको ट्रिटमेन्ट पनि हामीले अलि एग्रेसिभली नै गर्नुपर्ने हुन्छ। त्यसै गरी फुक्सोमा भएको सङ्क्रमण पनि एकदमै छिटो फैलिने खाले सङ्क्रमण नै हुन्छ। पेटमा भएका केही सङ्क्रमणहरू छिटो फैलिने खाले पनि हुन्छन् र केही अलिकति लङ टर्म सिम्पटम पनि हुन्छन् र छालाको माध्यमबाट फैलिने सङ्क्रमणहरू चाहिँ अलिकति बिस्तारै फैलिने हुन्छ। तर एकचोटि यो सङ्क्रमण चाहिँ हाम्रो चाहिँ रक्त प्रवाहमा पुगिसकेपछि, ब्लडबाट चाहिँ सर्न थालिसकेपछि चाहिँ यो छिट्टै नै डिसेमिनेटेड फर्ममा गयो र शरीरका अन्य अङ्गहरूमा पनि फैलिन थाल्छ। त्यो फैलियो भने चाहिँ केही घन्टा वा केही दिनमै यो सङ्क्रमण फैलिएर निकै नै जटिल अवस्था बनाउने र ज्यानसम्म जान सक्ने चाहिँ खतरा निकै नै धेरै हुन्छ। सबैभन्दा ठुलो कुरो जान्नै पर्ने कुरा चाहिँ यसको प्रिभेन्सन के कुरा भयो। खासमा यो रोग लाग्न नदिन, कालो ढुसीको सङ्क्रमण हुन नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ? अब मुख्य रूपमा चाहिँ यो म्युकरमाइकोसिसको जति देखिएको छ, यो म्युकरमाइकोसिसको
अघि त एउटा मैले कारण भने यसका कारण चाहिँ अब विभिन्न छन्, जुन चाहिँ केही कारणहरू चाहिँ औषधि पनि छ। त्यसैले त्यसको इनएडभर्टेन्ट प्रयोग कसैलाई पनि नसोधिकन या सामान्य चाहिँ कन्सल्टेसन मात्र गरेर या सामान्य लक्षणहरूका लागि विशेष ध्यान दिनुपर्ने चाहिँ सामान्य लक्षणका लागि ज्वरो मात्र आएकोको लागि चाहिँ स्टेरोइड औषधिको प्रयोग गर्नु हुँदैन कोभिडमा। एउटा कुरा, जबसम्म चाहिँ छातीमा सङ्क्रमण देखिँदैन, अक्सिजनको मात्रा कम हुँदैन, तबसम्म स्टेरोइड औषधिको प्रयोग गर्नु हुँदैन। त्यो गरिएन भने चाहिँ हामीले स्टेरोइडको असर चाहिँ कम गरेपछि चाहिँ यो सङ्क्रमण त्यसै पनि हुने सम्भावना कम हुन्छ। दोस्रो कुरा चाहिँ डायबिटिज भएका मानिसहरू, विशेष गरेर मधुमेह भएका बिरामीहरूले चाहिँ स्टेरोइड औषधिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्छ। आफ्नो सुगरको मात्रा जाँच गर्नुपर्छ, सुगर कन्ट्रोलमा राख्नुपर्छ। सुगर कन्ट्रोल भएन भने यो सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। तेस्रो कुरा चाहिँ हामीले प्रयोग गर्ने चिजहरूलाई चाहिँ सफा राख्न सक्यो भने, यो ढुसी रहित बनाउन सक्यो भने, अघि मैले एउटा कुरा गरेँ, यो हामीले जुन मेडिकल अक्सिजन युज गर्छौँ त्यसमा प्रयोग हुने जुन पानी हुन्छ त्यो पानी सफा राख्न सक्यो। त्यसमा आइडियली रेकमेन्डेड भने डिस्टिल वाटर हो। अब अहिले यति धेरै केसहरू छन्, अस्पतालमा लोडहरू पनि धेरै छ, त्यसैले काम गर्दाखेरि कतै हामीले त्यो पानीमा चाहिँ कतै चुक गरिरहेका छौँ कि त्यहाँ डिस्टिल वाटर राख्नुपर्ने ठाउँमा चाहिँ केही सङ्क्रमित पानीहरू राखेका छौँ कि या रेगुलर त्यो पानी चेन्ज गरिरहेका छैनौँ कि, त्यसमा विशेष ध्यान गर्नुपर्ने हुन्छ। र सामान्य जनमानसले चाहिँ अब मुख्य रूपमा यदि स्टेरोइड औषधि प्रयोग गरिरहेछौँ भने चाहिँ वातावरणलाई चाहिँ हामीले हाम्रो वरिपरिको वातावरणलाई स्वच्छ राख्न सक्छौँ। विशेष गरेर चाहिँ यो माटोलाई ह्यान्डल गर्न कम गर्ने या म्यानुअरहरूको प्रयोग गर्ने, जुन यो मलहरूको प्रयोग गर्ने जसमा चाहिँ ढुसीको सङ्क्रमण बढी हुनसक्छ। खाना चाहिँ प्रयोग खाँदाखेरि नै चाहिँ बासी खानाहरूको प्रयोग कम गर्ने, यो सबै गऱ्यो भने केही हदसम्म चाहिँ हामी यो फङ्गल इन्फेक्सनबाट बच्न सक्छौँ। र मुख्य रूपमा त अहिले गर्न सकिने चिज भनेको चाहिँ स्टेरोइड औषधिको कमी र विशेष गरेर जोखिम समूहहरूले चाहिँ आफूलाई आफ्नो सुगरलाई कन्ट्रोल राख्ने भन्छौँ। डाक्टर साहब, यो कालो ढुसी अर्थात् म्युकोरमाइकोसिस यो चाहिँ कसरी सर्छ मानिसमा, कसरी आउँछ त? जेनरली हेऱ्यौँ भने चाहिँ म्युकोरमाइकोसिस भन्ने सङ्क्रमण चाहिँ मानिसबाट मानिसमा फैलिएको चाहिँ देखिँदैन, किनकि यो फङ्गस चाहिँ लोकली इन्भेजिभ भन्छौँ हामीले। जुन ठाउँमा सङ्क्रमण गर्छ त्यहीँनिर चाहिँ त्यसले सबभन्दा बढी ड्यामेज गर्छ र एकदम लेट फेजमा मात्र यो डिसेमिनेटेड अन्य शरीरका अङ्गहरूमा फैलिने गर्दछ र त्यतिन्जेलसम्म ज्यानकै जोखिम भइसकेको हुन्छ। खोक्दा हाछ्यौँ गर्दा चाहिँ जसरी चाहिँ सार्सको चाहिँ या SARS-CoV-2 भन्ने भाइरससँग फैलिन्छ, त्यसै गरी यो म्युकोरमाइकोसिस भन्ने रोग चाहिँ फैलिँदैन। यो चाहिँ सामान्यतया वातावरणबाटै मानिसमा आउने गर्दछ। त्यसैले मेन सोर्स भनेको चाहिँ वातावरण नै हो। लक्षणको आधारमा थाहा पाउने कुरा एउटा भइहाल्यो, सँगसँगै के कुराको जाँच गर्दा चाहिँ कालो ढुसी भएको थाहा पाइन्छ त? यसको सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ वार्निङ साइनहरू भनेर भन्छौँ हामीले। सामान्य लक्षणहरूलाई चाहिँ हेलचेक्राइ गर्न हुँदैन। जस्तो टाउको मात्र दुख्न थाल्यो लामो समयसम्म, होइन, हामीलाई कोभिड-19 को सङ्क्रमण पनि छ, हामीले औषधि खाइरहेका छौँ, अन्य सबै लक्षणहरू चाहिँ ठिकै छन्, टाउको दुखिरहेछ लामो समय, या आँखामा चाहिँ केही भिजनमा कुनै प्रब्लम, सानोतिनो प्रब्लम आइरहेछ, या नाकबाट पटक पटक सिगान बग्ने भइरहेको छ भने यो चाहिँ अर्ली साइन्सहरू भन्छौँ। यो साइन्सहरू हुने बित्तिकै चाहिँ तुरुन्त नजिकैको चिकित्सकसँग र विशेष गरी यदि छ भने चाहिँ नाक कान घाँटी सम्बन्धी विशेषज्ञ डाक्टरहरूसँग चाहिँ जाँच गराउनु पर्ने हुन्छ राइनोसेरिब्रल फर्मको लागि चाहिँ। यो चाहिँ सामान्यभन्दा सामान्य लक्षणलाई पनि हामीले हेलचेक्राइ गर्नु हुँदैन। यो टाउको दुख्दो रहेछ, अब यो कोभिडमा पनि टाउको दुखिहाल्छ, होइन, तर आफ्नो टाउको दुखाइ चाहिँ केही समयसम्म रहिरहेछ, अन्य सबै लक्षणहरू ठिक भइरहेछन्, तर टाउको दुखाइ केही समयसम्म भइरहेको छ। अब यो चाहिँ नाकको माथिल्लो भागमा त्यो मास्क लगाउनुहुन्छ बिरामीहरूले, थोरै कालो देख्यो, यो त मास्कले गर्दाखेरि कालो देखियो भनेर चाहिँ हेलचेक्राइ गर्नु भएन, त्यसलाई तुरुन्त जाँच गर्नु पर्यो। तथापि त्यो सबै केसहरू चाहिँ म्युकोरमाइकोसिसका केसहरू हुन् भन्न खोजेको त होइन। तर यदि चाहिँ आफूलाई सामान्यभन्दा सामान्य लक्षण चाहिँ शङ्का लागिहालेछ भने मात्र पनि चाहिँ म्युकोरमाइकोसिसको जाँच गर्नुपर्छ। विशेष गरेर अझ यो त चिकित्सक चाहिँ साथीहरूलाई मैले सल्लाह दिन्छु, यदि म्युकोरमाइकोसिस भएको कसैलाई शङ्का छ भने चाहिँ तुरुन्त त्यसको लागि चाहिँ एडिक्वेट इभ्यालुएसन, किनकि ENT स्पेसियलिस्टलाई देखाउनु मात्र इम्पोर्टेन्ट होइन, हामीले त्यसका लागि चाहिँ CT स्क्यान MRI पनि गर्ने गर्दछौँ, भित्र चाहिँ साइनसहरूमा चाहिँ फङ्गसको इन्फेक्सन छ कि छैन हेर्नको लागि। त्यसैले लो इन्डेक्स अफ सस्पिसन भन्छौँ हामीले मेडिकल साइन्समा। हामीले त्यसको शङ्का गर्ने घेरालाई चाहिँ अलिकति फराकिलो बनाएर चाहिँ शङ्कास्पद बिरामीहरूलाई चाहिँ जाँच गराएर छ कि छैन भनेर यकिन गर्नुपर्ने हुन्छ। डाक्टर जस्तै भन्नुभयो एउटा अङ्गमा
चाहिँ यसले फङ्गसले असर गरिसकेको छ भने त्यसको फर्दर अर्कोमा सर्नको लागि चाहिँ कति समयसम्ममा चाहिँ त्यसको ठ्याक्कै समय त छैन, किनकि यो कन्टिन्युअसली स्प्रेड हुने चिज हो। मैले अघि नै भने अब यो हाम्रो नाकबाट सुरु भएर ब्रेन जानु भनेको पनि चाहिँ एउटा अङ्गबाट अर्को अङ्गमा गएको जस्तै हो। यो अल्फ्याक्टरी नर्भ भन्ने हुन्छ, त्यो हाम्रो नर्भ्सको माध्यमबाट ब्रेनबाट डाइरेक्टली निक्लिने नर्भ हाम्रो नाकको माथिल्लो भागमा बसेको हुन्छ, जसले हामीलाई चाहिँ यो गन्ध चाहिँ थाहा पाउन मद्दत गर्दछ। त्यसैले यो चाहिँ त्यहाँबाट चाहिँ तुरुन्त फैलिने चाहिँ हुन्छ। अब यो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ केही घन्टा या दिनमै पनि फैलिन सक्छ। अब त्यसै गरी स्किनबाट फैलिनलाई चाहिँ अलिकति समय लाग्छ, भन्यौँ भने चाहिँ केही हप्तासम्म लाग्न सक्ला। तथापि यो सङ्क्रमण फैलिने चाहिँ रेट चाहिँ अलि नै हाई नै छ अन्य सङ्क्रमणहरूभन्दा। सामान्यतया अन्य फङ्गल सङ्क्रमण भनौँ हामीले चाहिँ ढुसीबाट हुने सङ्क्रमणहरूबाट फैलिने भन्दा यो चाहिँ फैलिने चाहिँ रेट अलि हाई छ। कालो ढुसी अर्थात् म्युकरमाइकोसिस, यसको उपचार चाहिँ नेपालमा सम्भव छ कि छैन त? उपचार त नेपालमा सम्भव छ, उपचार भइरहेको पनि हो। यो कुनै नयाँ चाहिँ रोग होइन। मैले अघि नै भने तपाईँलाई यो ढुसीका सङ्क्रमणहरू हामीले पहिले पनि देख्ने गरेका थियौँ। अस्पतालहरू विशेष गरेर मैले भने मधुमेह भएका र डायबिटिक किटोएसिडोसिस भएका बिरामीहरू आउनुहुने हुन्थ्यो। यसमा मुख्य चाहिँ दुई किसिमको उपचार विधि हुन्छ, एउटा मेडिकल उपचार विधि हुन्छ र अर्को सर्जिकल उपचार विधि हुन्छ, र यो दुईटै उपचार विधि चाहिँ बिरामीलाई गर्नुपर्ने जरुरी हुन्छ। यसमा चाहिँ केही औषधिहरू प्रयोग हुन्छन्, बाहिर सुनेको पनि छ अहिले। एउटा त एम्फोटेरिसिन बी भन्ने चाहिँ एन्टिफङ्गल औषधि हुन्छ, त्यसको प्रयोग चाहिँ हामीलाई शङ्का लाग्ने बित्तिकै हामीले तुरुन्त प्रयोग सुरु गरिहाल्छौँ। तथापि त्यो चाहिँ एउटा अब अर्को त एभाइलेबिलिटीको कुरा छ, त्यो महँगो पनि छ र त्यसका त्यो अलिक कडा खाले औषधि हुनाले त्यो चाहिँ औषधि अस्पताल भर्ना भएर सुईको माध्यमबाट लिने औषधि हो र त्यो औषधि लिँदाखेरि अस्पतालमै भर्ना भएर चाहिँ किडनीको फङ्सनहरू चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ रेगुलरली। त्यो उपचार विधि गर्छौँ एउटा। र अर्को चाहिँ यसमा अपरेसन पनि एउटा चाहिँ ठुलो उपचार विधि हो, यसलाई डिब्राइडमेन्ट भनेर भन्छौँ। जति चाहिँ मरिसकेका अङ्गहरू छन् या जति चाहिँ यो फङ्गसले चाहिँ मारिसकेका अङ्गहरू छन् त्यो सबैलाई चाहिँ हामीले निकाल्न सक्यौँ भने त्यो फङ्गसको लोड शरीरबाट कम हुन्छ र औषधिले बाँकी भएका फङ्गसहरूलाई चाहिँ मारेर चाहिँ यो रोगलाई चाहिँ निदान भनौँ न यसबाट पार पाउन सकिन्छ। यो दुवै उपचार विधिहरू चाहिँ हाम्रो नेपालमै सम्भव छ। केही औषधिहरू चाहिँ जस्तो अब चाहिँ लामो समयसम्म खानुपर्ने औषधि घर पठाउनु पऱ्यो भने चाहिँ पोसाकोनाजोल लगायत केही औषधिहरू एन्टिफङ्गलहरू हाम्रो मार्केटमा अहिलेसम्म आइसकेका छैनन्। तर यदि यो ढुसीको सङ्क्रमण बढी देखियो भने त्यो औषधिहरू पनि नजिकै इन्डियामा अभाइलेबल छ। त्यो औषधिहरू पनि चाहिँ ल्याउन सकिन्छ नेपालमा। यसको सम्पूर्ण रूपमा चाहिँ उपचार नेपालमै र नेपालका धेरैजसो अस्पतालहरूमा चाहिँ सम्भव छन् नै भन्छु मैले। भनेपछि यो रोग लागिसकेपछि होइन यसबाट भनौँ न एकदम जटिल भएपछि त मृत्यु हुने सम्भावना पनि बढी हुन्छ भन्नुभयो यहाँले होइन। जस्तो बाँच्ने बिरामी चाहिँ बाँच्ने र मर्ने जुन पर्सेन्टेज हुन्छ नि कति जति हुन्छ होला? अब सामान्यतया हामीले हेर्दाखेरि चाहिँ हामीले अब बाहिरकै डाटा युज गर्ने हो। यो म्युकरमाइकोसिसमा चाहिँ मृत्युदर कति छ भनेर हेर्दाखेरि चाहिँ सामान्यतया बाहिरको एक्सपिरियन्सले चाहिँ झन्डै 40 देखि 70% पनि केही सिरिजहरूले देखाएका छन् यसको मृत्युदर। तर हामीले यसलाई मृत्युदरको रूपमा मात्र लिनु हुँदैन। एक त 40% भनेको चाहिँ सङ्क्रमण भएका आधा जति मानिसहरू चाहिँ मृत्युकै वरण गर्नुपर्ने भनेपछि त यो कतिको चाहिँ सिरियस छ भन्ने कुरा त हामीलाई बुझ्न गाह्रो भएन होइन। त्यसका साथसाथै चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि चाहिँ मृत्यु भएन भने पनि अङ्गभङ्ग हुने सम्भावना निकै धेरै हुन्छ। किनकि यसका जुन सर्जरीहरू छन् यो सर्जरीहरू एक्सटेन्सिभ सर्जरी हुन्छन्। आँखाको एउटा भागमा मात्र यो सङ्क्रमण फैलिएको जस्तो देखिएको छ भने चाहिँ पुरै आँखाको अर्बिटलाई नै हामीले चाहिँ कम्प्लिटली रिसेक्ट गर्नुपर्ने निकाल्नुपर्ने हुनसक्छ। किनकि यो सङ्क्रमणको थोरै मात्रा पनि शरीरमा हामीले बाँकी राखिदियौँ भने यो सङ्क्रमण चाहिँ फैलिँदै जाने हुनाले र यो ब्रेनसम्म पुग्ने चाहिँ एकदमै छोटो रुट भएका हुनाले चाहिँ यसका सर्जरीहरू पनि एक्सटेन्सिभ हुन्छन्। धेरै मानिसहरूले अङ्गभङ्ग आँखाको ज्योति गुमाउनु पर्ने, नाकको चाहिँ अब भनौँ न यो चाहिँ एक्सटेन्सिभ चाहिँ डिब्राइडमेन्ट सर्जरीहरू हुने, चाहिँ या फोक्सोकै सङ्क्रमण भएको बेलामा पनि चाहिँ फोक्सोको पुरै भाग नै निकालेर फाल्नुपर्ने, अझै हुँदासम्म एउटा फोक्सो नै निकालेर फाल्नुपर्ने। त्यसैले अङ्गभङ्ग हुने सम्भावना पनि निकै धेरै हाई हुन्छ। मोर्टालिटी त एउटा मृत्युदर भन्छौँ हामीले, मोर्बिडिटी भन्छौँ हाम्रो मेडिकल साइन्समा। सो यो रोगले हुने मोर्टालिटी र मोर्बिडिटी हामीले हेऱ्यौँ भने चाहिँ त्यो निकै नै हाई चाहिँ देखिएको छ। त्यसैले पनि यो चाहिँ सङ्क्रमणबाट चाहिँ धेरै नै सतर्क हुनु निकै जरुरी छ। म्युकरमाइकोसिसको जोखिम समूहहरू को हुनुहुन्छ र उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ? मुख्य रूपमा चाहिँ अब यसको उपचारहरू विधि एकदमै लामो हुन्छ, निकै लामो हुन्छ। यो सामान्यतया चाहिँ भनौँ न
चाहिँ केही दिनको औषधि या एउटा अपरेसनले मात्र हुँदैन। अपरेसन गरिसकेपछि पनि औषधिको चाहिँ लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ। एम्पुटेसन बिनै हामीले हेऱ्यौँ भने चाहिँ झन्डै चाहिँ 3 देखि 4 हप्ता चाहिँ इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ। त्यसका साथसाथै चाहिँ अझ चाहिँ अब यदि सबै पुरै सङ्क्रमण ठिक भइरहेको छ भने चाहिँ खाने औषधि त अझ 3 देखि 6 महिनाको लागि प्रयोग गर्नुपर्ने हुनसक्छ यसमा। यदि सङ्क्रमण पुरै युक्त भइसक्यो, सङ्क्रमणबाट चाहिँ मुक्त भइसकेको मानिसहरूलाई चाहिँ त्यति धेरै लामो समयसम्म दीर्घकालीन समस्या यही सङ्क्रमणले गर्दाखेरि त हुँदैन। तथापि यसले गर्दाखेरि कुनै अङ्गभङ्ग भएका छन्, आँखाको ज्योति गुमाउनु परेको छ, आँखा गुमाउनु परेको छ, त्यस्ता भएका मानिसहरूलाई चाहिँ अब रिहेबिलिटेसन गर्ने पनि चाहिँ पाटो हुनसक्छ। लङ टर्म इफेक्टहरू यसका चाहिँ सङ्क्रमणकै लङ टर्म इफेक्ट नभए तापनि चाहिँ यसले गरेका इफेक्टहरूका चाहिँ जस्तो यसले ल्याएका कम्प्लिकेसन्सहरूका लङ टर्म इफेक्टहरू चाहिँ देखिन सक्छ। म्युकरमाइकोसिस अथवा कालो ढुसीको सङ्क्रमण हुनबाट बच्न आम जनमानसलाई के सल्लाह दिन चाहनुहुन्छ? अब मुख्य रूपमा चाहिँ हेर्नुहोस्, अब कुनै पनि रोग चाहिँ जटिल छ भने चाहिँ त्यसको सबभन्दा चाहिँ उत्तम उपाय भने त्यो रोग लाग्न नै नदिनु चाहिँ सबभन्दा चाहिँ उत्तम उपाय हो। त्यसैले गर्दाखेरि अब यो म्युकरमाइकोसिसको जुन सङ्क्रमण देखिएको छ, यो म्युकरमाइकोसिसको सङ्क्रमणै हुन दिएनौँ भने चाहिँ हामी चाहिँ सबभन्दा चाहिँ सही बाटोमा गइरहेका हुन्छौँ। र मैले अघि भने जस्तै चाहिँ यसका सङ्क्रमणका जुन जोखिमहरू छन् त्यो जोखिमहरूलाई न्यूनीकरण गर्ने उपायहरू अपनाउँदाखेरि चाहिँ हामी यो रोग सङ्क्रमण हुनबाटै जोगिन सक्छौँ। एउटा पाटो भयो। र अर्को पाटो, यदि सङ्क्रमणका केही लक्षणहरू देखिएका छन् भने सुरुवाती अवस्थामै चाहिँ तुरुन्त आफूलाई चाहिँ इभ्यालुएट गरियो भने यसबाट हुने जटिलताहरूबाट चाहिँ जोगिन सकिन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले भन्दै आएका छन्, हामीले स्वास्थ्यको कुरा गर्दा हाम्रो जीवनशैली धेरै महत्त्वपूर्ण छ। हामीले कति रोग निम्त्याउने, कति रोग भगाउने भन्ने कुरा जीवनशैलीमा निर्भर गर्छ। यतिसम्म कि अहिले कोरोना भाइरसको जुन महामारी फैलिरहेको छ, सङ्क्रमित भइहालेमा त्यसबाट पार पाउन र सङ्क्रमित नहुनका लागि पनि हाम्रो जीवनशैलीले धेरै फरक पार्छ। त त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामीले खानपानमा कसरी ध्यान दिनुपर्छ? हामीले हाम्रो मनस्थिति कस्तो बनाउनुपर्छ? हाम्रो दैनिकी दिनचर्या कस्तो हुनुपर्छ? यसका लागि विज्ञहरूले हामीलाई केही सुझावहरू दिने गर्नुभएको छ। त्यसलाई नै हामीले एउटा सेगमेन्ट बनाएर प्रस्तुत गर्ने गरेका छौँ, जुन सेगमेन्टको नाम दिएका छौँ मेरो जीवनशैली। साँच्चै हो, प्रत्येक व्यक्तिको मेरो जीवनशैली कस्तो हुनुपर्छ त? अब एकैछिन त्यो सामग्री हामी प्रस्तुत गर्दैछौँ। नमस्ते, म डाक्टर गोपाल रमन शर्मा। म कन्सल्टेन्ट न्युरोसर्जन र म नेपाल मेडिसिटी हस्पिटलमा काम गर्छु। र आफूलाई एकदम स्वस्थ राख्नको लागि हामीले चाहिँ थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामीले चाहिँ दैनिक रूपमा व्यायामहरू गर्नुपर्छ। सके एक्सर्साइज ट्रेडमिलहरू युज गर्नुहोस्, सकिँदैन भने चाहिँ हिँड्ने 1-1.5 घन्टा हिँड्नु पर्यो बिहान बेलुका जतिखेर सकिन्छ। अनि भर्याङ चढ्ने है, लिफ्टहरू नचढ्ने। अनि अरू कुरा चाहिँ खानपिनमा हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने के छ भने रेड मिट भएको खानेकुराहरू खानु भएन। हामीले चाहिँ सागसब्जीमा बेसी ध्यान दिनु पर्यो। माछाहरू खान सकिन्छ र स्मोकिङ, अल्कोहलहरू यिनीहरूबाट चाहिँ बन्देज गर्नु पर्यो यिनीहरूलाई। हामीले धेरै फ्याटी कुराहरू खानु भएन र हामीले वेट बढ्न दिनु हुँदैन। वेट धेरै बढ्दाखेरि पनि ब्लड प्रेसर हाई हुने, सुगर हाई हुने सम्भावना धेरै हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ जीवन अलिकति स्वस्थ हुन्छ, रोग चाँडो लाग्दैन। र हामीले चाहिँ बेला बेलामा चाहिँ नर्मल टेस्टहरू, ब्लड सुगरहरू, ब्लड प्रेसरहरू चेक गराइराख्नुपर्छ। र एटलिस्ट 6 महिनामा एकचोटि सकिन्छ भने डक्टरकोमा गएर चाहिँ बेसिक हेल्थ चेकअपहरू गराउँदा राम्रो हुन्छ। एउटा चाहिँ न्युरोसर्जिकल एकदमै कमन चाहिँ समस्या चाहिँ स्ट्रोक हो, जसलाई चाहिँ हामी चाहिँ ब्रेन एट्याक पनि भन्छौँ, हार्ट एट्याक जस्तै। यो चाहिँ के छ भने 85% चाहिँ इस्केमिक स्ट्रोक र 15% चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ। र यो दुवैलाई मिसाएर हामी चाहिँ ब्रेन एट्याक अथवा चाहिँ स्ट्रोक भन्छौँ। अब यसका प्रमुख कारणहरू चाहिँ उमेरको कारणले, जति उमेर बढ्दै गयो स्ट्रोक हुने सम्भावना त्यत्तिकै हुन्छ। जति मोटो जिउ भयो त्यति स्ट्रोक हुने सम्भावना हुन्छ। र त्यस पछाडि ब्लड प्रेसर हाई हुनु भएन, कोलेस्ट्रोल लेभल हाई हुनु भएन र अनि सुगर पनि हाई भयो भने चाहिँ स्ट्रोक हुने सम्भावना धेरै हुन्छ।
र स्ट्रोक हुने बित्तिकै हामीले चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। स्ट्रोकको लागि चाहिँ यदि तपाईँलाई असामान्य रूपमा टाउको दुख्न थाल्यो, उल्टी हुन थाल्यो, प्यारालाइसिसको लक्षण देखा पर्न थाल्यो र कहिलेकाहीँ छारे रोग जस्तो लक्षण देखा पर्न थाल्यो, बोल्नलाई गाह्रो भयो, हातखुट्टाहरू चाहिँ अलिकति झमझमाउन थाल्यो र ब्लड प्रेसर नाप्दाखेरि अलिकति हायर साइडमा छ भने त्यो अवस्थामा चाहिँ प्यारालाइसिस के अरे स्ट्रोक हुन लाग्यो भन्ने चाहिँ हामीले चाहिँ शङ्का गर्न सकिन्छ र त्यो अवस्थामा चाहिँ तुरुन्त नजिकको डक्टरहरू, न्युरोलोजिस्ट, न्युरोसर्जन जो भेटिन्छ उहाँहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ। अब यो स्ट्रोकबाट कसरी जोगिने भन्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ उमेरलाई त हामीले केही गर्न सक्दैनौँ, त्यो नेचुरल प्रोसेस हो। ब्लड प्रेसरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, सुगरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, कोलेस्ट्रोल लेभल बढ्न दिनु भएन, फिजिकल एक्सर्साइज सधैँ गरिराख्नु पर्यो र खानपिनमा चाहिँ अब तेल घिउ भएको खानेकुराहरू कम खानु पर्यो, सागसब्जीहरूमा चाहिँ धेरै, फलफुलमा धेरै ध्यान दिनु पर्यो। अनि त्यस्तै चाहिँ माछा प्रयोग गर्न सकिन्छ। माछा रेड मिट भन्दा माछा खाँदाखेरि अलिकति चाहिँ कोलेस्ट्रोल लेभल बढ्न दिँदैन र हामीले चाहिँ एक्सर्साइजहरू सधैँ गरिराख्नु पर्यो, सफा सुग्घर रहनु पर्यो, पर्सनल हाइजिनहरू सधैँ मेन्टेन गर्नु पर्यो, जङ्क फुडहरू खानु भएन, रेस्टुरेन्टमा धेरै जानु भएन र वाइन बियरहरू, स्मोकिङहरूको चाहिँ यदि लत छ भने त्यसलाई पनि बन्द गर्नु पर्यो। यो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने केही हदसम्म चाहिँ स्ट्रोकलाई चाहिँ हामीले चाहिँ प्रिभेन्सन रोक्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। ए, मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। कार्यक्रमको समय सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ अब। तर बिदा माग्नुभन्दा अगाडि हामीले भन्नुपर्ने केही कुराहरू बाँकी छन्। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा दैनिक प्रसारण त हुन्छ नै, यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रस्तुत हुने गर्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा, अनि सेयर पनि गर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ यो कार्यक्रम, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामी नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव पठाउनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनकै आधारमा हामी कार्यक्रम निर्माण गर्नेछौँ। अनि अर्को कुरा, स्वास्थ्य सम्बन्धी यहाँहरूका कुनै जिज्ञासा या प्रश्न छन् भने पनि हामीलाई पठाउनुहोला। तिनलाई हामी प्रस्तुत गर्नेछौँ र तिनकै आधारमा विज्ञसँग कुराकानी गरेर हुन्छ या सामग्री सङ्कलन गरेर हुन्छ, यहाँ जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। यहाँहरूको नाम नलेख्दा या नभन्दा पनि हुन्छ, त्यो स्वतन्त्रता यहाँलाई छ। त्यसरी प्रश्न राख्दा या प्रतिक्रिया दिँदा भने यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर मार्फत जोडिन पनि सक्नुहुन्छ, या अलिकति लामो छ लेख्नुपर्ने भने इमेल गर्दा पनि हुन्छ। जे होस्, हामी यहाँहरूकै विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास स्वरूप यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। आजलाई छुट्टिन्छौँ। अब स्वास्थ्यको विषयमा हेलचेक्राइ नगरौँ। फेरि पनि भन्छौँ अन्तिममा, आजलाई बिदा माग्छौँ। भोलि भेटौँला। हस्त नमस्ते।